समाजवादी पार्टी अब एकता पूरा निर्वाचन आयोग एक पनी गया एक भाई साथ यो वैकल्पिक शक्ति निर्माण शक्ति निर्माण को अगड़ी बढ़ी सहमुख महोदय अब अंत में सहमुख महोदय अब तटा तो अब अंत में आई सके महोदय एसवासी जानना चाहिए राष्ट्रघात

महाकाली को स्रोत तो नदी को स्रोत मुहान कता तो क्लियर गए भय को भय तो हम जमीन मिचिन थी और ना भाई ना भाई संसद वाला पारित कराइए को थियो कल पारित करायो कल समझौता करो कल पारित करायो मैं तो सुने को छू तेती बेला मैं सांसद थी ना पार्टी पनी फोरे पारित कराइयो भोब अरे कस्तो राष्ट्रवादी काम गरे हो महाकालीलाई संसदबाट पारित गराउँदाखेरि मुहानको चाहिँ महाकालीको मुहानको चाहिँ पत्तो नलाउने र त्यसलाई चाहिँ संसदबाट गर्ने त्यसैले राष्ट्रघातीको पहिचान हुनुपर्छ सहमुख महोदय सकिनै लाग्यो सहमुख महोदय यो राष्ट्रवादी कुरा हो यो खोखला राष्ट्रवादी कुरा होइन यो राष्ट्रघातीलाई पर्दाफास गर्नुपर्छ नेपाली जनताको बिचमा को को राष्ट्रवादी हो यो देशमा राष्ट्रघाती मधेसीलाई राष्ट्रघाती भन्ने मधेसीलाई राष्ट्रवादी नभन्ने मधेसी जनता यो देशको मधेसी जनतालाई त्यसरी औला ठुने काम कसैले नगरोस् राष्ट्रवादको मामलामा सहमुख महोदय कतिचोटि अग्नि परीक्षा दिने हो कतिचोटि प्रमाण दिने हो हामी यस्तो यस्तो अग्नि परीक्षा नलिनु सहमुख महोदय सम्पूर्ण नेपाली जनतालाई म यो रोस्टमबाट आग्रह गर्न चाहन्छु यस्तो अग्नि परीक्षा नलिनुहोस् तँ मधेसी जनता त्यो त्यो प्रति अन्याय नगर्नुहोस् यो देशको आदिवासी जनजातिप्रति अन्याय नगर्नुहोस् तँ थारूमाथि अन्याय नगर्नुहोस् त दलितमाथि अन्याय नगर्नुहोस् कुटी कुटी मार्दियो एकै दुई मिनटमा सकिहाल्छु त्यसैले सहमुख महोदय यति संवेदनशील समयमा पनि सहमुखले मलाई दुईचोटि टोकिसक्नु भयो कसरी हुन्छ खोइ बुझ्न सकिएन लकिर का फकिर अब प्रधानमन्त्री बन्नुपर्छ समय किटान नहुनलाई यहाँ प्रधानै मन्त्री भएर उहाँ प्रचण्डजी र देउपाजी बोल्दाखेरि समय किटान नहुने किनभने प्रधानमन्त्री र अब जनता समाजवादी पार्टी यो देशको प्रधानमन्त्री भएर अनि रोस्टरमा आएपछि बल्ल त्यो समय पाउने भयो सहमुख मत ठिक छ त्यो पनि देखाउला त्यो पनि नेपाली जनताले देखाउँछ वेट गर्नुहोस् अब राष्ट्रवादी राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरिखेलमा झुन्ड्याउनु पर्यो सोधपत जारी गर्नु पऱ्यो प्रधानमन्त्रीजी सरकारलाई हाम्रो आग्रह त्यसैले अन्तमा अब सहमुख महोदय अब हात जोडेर प्रधानमन्त्रीलाई के प्रार्थना गरेको भने यो कागजमा कोरेर नेपाली जनता पाउँदैन तँ जमिन चाहियो के जग्गा चाहियो नेपाली जनतालाई भूमि चाहियो यो चाहिँ समय यो लोड सेडिङ बत्ती आए जस्तै नक्साबाट उडाइदिने फेरि डाकिदिने अनि कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ के हो के हो अब के हो के हो त्यसैले सभामुख महोदय त जमिन फिर्ता ल्याइदिनु पर्यो प्रधानमन्त्रीजी सरकारले वार्ता गरेर फेरि वार्ता हेर्नु सभामुख महोदय यो भारत संवेदनशील एउटा कुरा म भन्दैछु नेपाल भारतको सम्बन्ध सिंह दरबार दिल्ली दरबारले बनाएको होइन याद गर्नु होला यो देशको प्रधानमन्त्री केपी ओली र मोदी नरेन्द्र मोदीले बनाएको सम्बन्ध होइन यो दुई देशको जनताको बिच बनेको सम्बन्ध हजारौँ वर्षदेखि बनेको सम्बन्धको करिब त्यो हर हर प्रकारको सम्बन्ध जनता जनताको बिचमा छ खुला सीमा छ तराउ जनता जो तपाईँको जनता मधेसको जनता हो त्यो त्यसको उपभोग गरिरहेको छ ऊ आफ्नो दाल नुन चिनी कसरी आउने हो दवादार आफ्नै स्तरबाट त्यहाँबाट ल्याउँदो रहेछ नेपाल सरकारलाई थाहा नभए मतलब नभए पनि चलिरहेको छ त्यो सम्बन्ध हो विशेष सम्बन्ध हो त्यसैले वार्ता राम्रोसँग गर्नुहोस् र भूमि फिर्ता ल्याउनुहोस् वार्ताको माहौल बनाउनुहोस् वातावरण बनाउनुहोस् यहाँ संसदमा उल्टापल्ट कुरा गरेर सम्बन्ध के चाहिँ माहौल बिगारेर त्यो चाहिँ